खबर भित्रको खबरको साथमा Marina Impex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakushi. नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, 21औं शताब्दी सूचना प्रविधिको साम्राज्य दुनिया हो। यही सूचना साम्राज्यभित्र न्यू मिडियाको विकास पनि भएको छ। युट्युब जस्ता न्यू मिडियाले तपाईँ हाम्रो सूचना, ज्ञान र मनोरञ्जनलाई तीव्र गतिमा सम्प्रेषण गरिरहेका छन्। तर युट्युबरले सूचना, मनोरञ्जन र ज्ञानको सम्प्रेषण जति गरेको छ त्यसको तुलनामा विकृति र व्यतिथि उत्ति नै सिर्जना गरेको छ। युट्युब जस्तो सोसियल साइटहरूको यति धेरै दुरुपयोग भयो कि व्यक्तिगत भेडदेखि सुत्ने बेडसम्म पनि युट्युबरहरूले कन्टेन्ट बनाएर पस्किए। भ्युज बढाउने र डलर कुम्ल्याउनकै लागि युट्युबरले आतंक नै मचाए समाजमा। समाज नै दूषित बन्दै गएपछि सरकार निर्मम भएको छ। युट्युबका मनलाग्दी अफवाह र भ्रम दृश्य सम्प्रेषणलाई नियमन गर्ने सरकारी प्रयासको प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। दृश्य सामग्री पस्किने नाउँमा युट्युबरहरू यति धेरै बदनाम भए कि बलात्कार जस्तो जघन्य अपराधदेखि राष्ट्रिय संवेदनशील विषयमा उनीहरू हात हालेर गिजोल्ने काम गरे। पछिल्लो समय अभिनेता पल शाह बलात्कार आरोपको प्रकरणदेखि एमसीसी परियोजना जस्तो संवेदनशील विषयमा युट्युबरहरूको भ्रमको व्यापार निकै फस्टायो। जवाफदेहीविहीन युट्युबरले यति धेरै अन्टसन्टका कन्टेन्ट पस्किए कि जसले परिवार, समाज, प्रहरी अनुसन्धानसँगै समग्र राजनीति नै दूषित बनायो। हरेक दिन युट्युबरहरूले दृश्य सम्प्रेषणको नाउँमा अस्वाभाविक दखल बढ्न थालेपछि सरकार युट्युबरमाथि निर्मम बनेको हो। यो रिपोर्ट हेर्नुहोस्। युट्युब सूचना सम्प्रेषणको दुनियाँमा जे जति सशक्त छ उति नै व्यथिति र विकृतिको पर्याय पनि बन्दै गएको छ। तीव्र गतिमा सूचना सम्प्रेषण गर्ने होड मात्रै होइन, अस्वाभाविक भ्युजको नाउँमा व्यथिति यति धेरै छ कि जहाँ मानवीय मूल्य मान्यताको समेत चिरहरण हुने गरेको छ। भाइरल बन्ने होडमा भइरहेको युट्युब व्यतिथि थामी नसक्नु भएपछि सरकारले अंकुश लगाउन थालेको छ। न्यूनतम मूल्य मान्यता र आचार संहिताको चरम उल्लङ्घन गरेरै व्यक्तिगत गोपनीयता र सार्वजनिक महत्त्वका विषयमा युट्युबरहरूले अस्वाभाविक दखल राखेपछि सरकार निर्मम बन्यो। पछिल्लो सरकारी कदमले युट्युबरहरू झस्किए। समाजमा दूषित सामग्री पस्केर आतंक मच्चाइरहेको व्यापारमाथि सरकारी कदमले धक्का लाग्यो। सरकारको नयाँ व्यवस्थाको प्रस्तावले दृश्य आतंक रोक्ने कदमको युट्युबर बाहेक आम नागरिक सहमत मात्रै भएनन्। सरकारी कदमले पत्रकारिताको बदनामलाई रोक्न समेत सघाएको आम नागरिक बताउँछन्। पछिल्ला दिनहरूमा जुन यो युट्युबरले गतिविधिहरू गरेको देखिन्छ त्यो हिसाबले हेर्दा यो युट्युबरलाई नियन्त्रण गर्न पर्थेन, त्यो अर्को पाटो होला। तर हाम्रो विचारमा हेर्ने भने यसले एकदम ढिलो गर्यो र राज्यले युट्युबहरू क्यामेराहरू तेर्साएर जसलाई त्यो गरिखाने वर्गलाई चाहिँ एकदम चाहिँ तपाईँको तल्लो स्तरले गर्ने जो व्यवहार गरिरहेको छ युट्युबका साथीहरूले, यो हिसाबले तपाईँले भन्यो भने तपाईँको राज्यले यसलाई नियन्त्रण गर्न अत्यन्तै जरुरी छ। र यो जरुरी गर्नलाई तपाईँको अहिले चाहिँ जो पछिल्ला दिनहरूमा चाहिँ 5 लाख रुपियाँ धरौटी राख्नुपर्ने, त्यसरी जो लाइसेन्सको व्यवस्था गरिएको छ यसलाई कडा रूपमा चाहिँ लागू गर्नुपर्छ। किन लागू गर्नुपर्छ भने तपाईँको युट्युबको साथीहरूले आज पनि भनिन्छ तपाईँको जर्नलिजम पढेको हो कि होइन मान्छे, यो मान्छे समाजप्रति कति उत्तरदायी भएर चाहिँ यसले न्युजहरू प्रदर्शन गर्छ, त्यो अर्को बाटोतिर उनीहरूसँग मतलब छैन। तर उनीहरूले मतलब के कुरा छ नि, जसरी भ्युजहरू कलेक्सन गर्ने, सब्सक्राइबहरू कलेक्सन गर्ने, फेक न्युजहरू आतंक फैलाउने, समाजमा तपाईँको चाहिँ ठुलो चाहिँ भयावह स्थिति जो पछिल्लो दिनहरू गरिरहेका छन्। जस्तै तपाईँ अदालतमा मौन भएका विषयहरूमा उनीहरूले आफै चाहिँ
न्यायाधीशहरू बन्ने फैसला गर्ने आज चाहिँ तपाईँको फेक न्युजहरूको टाइटलहरू बनाएर कन्टेन्टहरू खोजेर ल्याउने त्यो कन्टेन्टहरूमा अनावश्यक हाइलाइट गरेर तपाईँको मानिसमा जुन यो भ्रम फैलाएको छ यो एकदम गलत हो। यो नियम सरकारले बनाएको एक हिसाबले राम्रो पनि हो। अब यो नियम बनाएपछि चाहिँ जसले पाए त्यसले युट्युबमा एउटा च्यानल खोलेर पत्रकारिता गर्दैन। जसले चाहिँ पत्रकारिताको बारेमा बुझेको हुन्छ अब उसले मात्र हात हाल्छ, किनकि अब यसमा थोरटी पनि राख्नुपर्ने हो, लाइसेन्स पनि चाहियो। अब सरकारले पत्रकारको लाइसेन्स बिना त कसैलाई पनि त्यो लाइसेन्स त दिँदैन होला। त्यही भएर यो कदम एकदम राम्रो हो। अब जो पाए त्यहीले युट्युबमा च्यानल खोलेर फेक न्युजहरू मान्छेलाई त्रास दिने न्युजहरू बनाउँदैन। अहिले त जसले पनि च्यानल खोलेर फेक न्युजहरूलाई पनि आफू भाइरल हुनुलाई बनाइरहेको छ। यो कदम राम्रो हो सरकारको यो कदम चालेको मलाई पनि खुसी लागेको छ। अहिले धेरैले अब यो सम्बन्धीमा पहिल्यै विचार पुर्याउनु पर्ने, अहिले आएर सरकारले पनि राम्रो निर्णय गर्नुभयो, त्यसैमा खुसी लागेको छ मलाई। सरकारले राष्ट्रिय प्रसारण नियमावली 11औं संशोधन गरेर युट्युबमाथि अंकुश लगाउने भएपछि यस विषयमा अनेकन धारणा सामाजिक सञ्जालमा छरपष्टै भएका छन्। 5 लाख रकम तिरेर मात्रै युट्युब च्यानल सञ्चालन गर्न पाउने नयाँ प्रावधानले सञ्जाल रङ्गिएको छ। डलर कमाउने र भ्युज बढाउने नाउँमा बलात्कार जस्ता जघन्य अपराध हुन् या राष्ट्रिय संवेदनशील विषयमा जबरजस्त हात हालेर सूचनाको दुरुपयोग गर्दै आएका थिए युट्युबरहरूले। अझ पछिल्लो समय बलात्कारको आरोप लागेका अभिनेता पल शाह विरुद्धको प्रहरी अनुसन्धानमा युट्युबरहरूले यति धेरै अन्तसन्तका दृश्य सामग्री सम्प्रेषण गरे कि जसले अनुसन्धानको पाटोलाई समेत गम्भीर धक्का दियो। यद्यपि सरकारी कदमप्रति युट्युबरहरू आफ्नै तर्क छ र उनीहरू भन्छन् सरकारको पछिल्लो कदमले अभिव्यक्ति स्वतन्त्रताको हनन भएको जिकिर गर्छन् युट्युब सञ्चालकहरू। नियमन गर्ने नाममा अभिव्यक्ति स्वतन्त्रता माथिको प्रहार जस्तो लाग्छ है मलाई चाहिँ, किनभने हामी लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा छौँ। यो अवस्थामा चाहिँ सरकारले जुन तवरको यो नयाँ नियम ल्याएको छ यसले चाहिँ आम नेपाली युवाहरूमा एउटा नकारात्मक खालको प्रभाव पो पर्छ कि जस्तो लागेको छ। किनभने नियमन जरुरी छ भन्ने हाम्रो पनि मान्यता हो, तर नियमनको नाममा यो चाहिँ अलिकति बढी नै प्रहार हो कि भन्ने लागेको छ। किनभने विकृति विसङ्गतिहरू धेरै छन्, त्यसलाई नियमन चाहिँ गर्नै पर्छ भन्ने हामी जस्तो लामो समयदेखि मिडियामा काम गरिरहेको, अहिले यो नयाँ मिडिया सोसल मिडियामा काम गरिरहेका साथीहरूको माग र मान्यता पनि हो हुन चाहिँ। आरोपित पल शाह र उनीमाथि बलात्कारको उजुरी दिए कि गायिकाको विषयमा युट्युबरहरूले यति धेरै अफवाह फैलाए कि जहाँ व्यक्तिगत गोपनीयतामाथि उनीहरूले निर्लज्जै धन्दा चलाए। बलात्कारको अभियोगमा पक्राउ परी अहिले प्रहरी हिरासतमा रहेका अभिनेता पल शाहको पक्ष र विपक्षमा युट्युब मार्फत अफवाह फैलाउँदै दृश्य सामग्री अपलोड गरियो। घटनालाई तोडमोड गरेर अनुसन्धानमा नै प्रभाव पार्ने खालका दृश्य सामग्री युट्युबमा यति बिघ्नै आउन थाले कि मानव युट्युबरहरू नै प्रहरी र अदालत हुन्। यिनीहरूले जे करतुत गरेर घटनाको सम्प्रेषण गर्दछन् त्यही नै अन्तिम फैसला हुनेछ। यस्ता गैर कानुनी र गैर आचार संहिताको ढोल पिटेर युट्युबरको ज्यादती थामी नसक्नु भयो र त सरकार अंकुश लगाउने तहमा पुग्यो। यद्यपि युट्युबरको ज्यादतीको सन्दर्भ पल शाहको बलात्कार आरोपको प्रकरणमा मात्रै सीमित होइन, किनकि युट्युबरको आतंक यस अघिका दर्जनौं घटनामा पनि उत्तिकै थिए। यिनै युट्युबरहरू हरेक घटनामा न्यायाधीश र प्रहरी झैं आफूलाई सर्वव्यापी ठान्दै आएका थिए। युट्युबरहरूको यो हदैसम्मको ज्यादतीले समाजलाई यति धेरै बर्बादी मात्रै गरेन, समाजमा गलत सूचनाले नयाँ नयाँ प्रकृतिका अपराधहरू समेत जन्माइदियो। हरेक नागरिकको भेटदेखि पेटसम्म पनि यिनै युट्युबरले छाडेनन्। व्यक्तिगत चरित्र हत्यादेखि अपराधमाथिको दखल नै यिनीहरूको धन्दा नै बन्यो। कसैका श्रीमती पहिला गए भने फर्काएर ल्याउने काम पनि यिनै युट्युबरले गरे भने कसैको सम्बन्ध विच्छेदसम्मको काम पनि यिनै युट्युबरहरूले गरिरहेका छन्। उनीहरूको धन्दाको ज्यादती यतिमा मात्रै कहाँ रोकिन्छ र उनीहरूको ज्यादतीले समाज नै दूषित बनाइरहेका छन्। तिनै युट्युबर आतंकको पछिल्लो संस्करण न हो पल शाह बलात्कार आरोपको प्रकरण। यो प्रकरणमा पनि यिनीहरूले यस्ता खाले अस्वाभाविक अफवाहले अनुसन्धानलाई नै प्रभावित मात्रै पारेन, पीडित बालिकाको पीडामाथि थप नुनचुक छर्कने काम गरे। युट्युबहरूको हदैसम्मको बदमाशीले बलात्कार जस्तो गम्भीर अपराधको अनुसन्धानमा खटिएको प्रहरीलाई समेत निकै चुनौती पटक पटक दियो। त्यस्तै हैरानी बनाएका थिए युट्युबरहरूले एमसीसी को प्रसङ्गमा पनि।
एमसीसी जस्तो राष्ट्रिय सरोकारको विषय निकै गम्भीर थियो र हो पनि, तर युट्युबरहरूले एमसीसीमा पनि अफवाहको आतंक उत्तिकै फैलाए। एमसीसी संसदबाट अनुमोदन भएसँगै अमेरिकी सेना नेपाल प्रवेश गरे भन्दै कपोकल्पित दृश्यहरू सम्प्रेषण गरेका थिए, जुन दृश्यले आतंकित मात्रै बनाएन, उत्तिकै भ्रम छरेर सूचनालाई दुरुपयोग गरियो। एमसीसी अनुमोदन भएपछि पनि चिनिया सेना नेपाल आए, प्रधानमन्त्री सहित शीर्ष नेताले देश छोड्दै भन्ने यस्ता पत्रु सूचनाहरूको ब्ल्याकमेलिङ र अनर्गल प्रचारको उद्योग नै चलाए। युट्युबरहरू यस अघिका दिनमा पनि कम्ती उग्र थिएनन्। यिनीहरूले निर्मला पन्त बलात्कार हत्याकाण्ड होस् या बधाङ्की सम्झना विक बलात्कार पछिको हत्याकाण्ड, त्यस्तै बैतडीकी भागरथी भट्टको बलात्कार पछि हत्याकाण्डमा पनि युट्युबरहरू न्यायाधीश र प्रहरी नै बनेका थिए र यिनीहरू आफूलाई सर्वव्यापी ठान्छन्। भ्युज बढाउँदै डलर नै कुम्ल्याउँछन्, तर व्यक्तिको जीवन मात्रै होइन, समाज नै बर्बादीमा पुर्याइदिन्छन्। हो, यिनै दृश्य आतंकलाई रोक्न सरकारले राष्ट्रिय प्रसारण नियमावलीमा संशोधन गरेरै अंकुश लगाउन लागेको हो। सामाजिक सञ्जालको विकास र विस्तारले हरेक सूचना युद्ध स्तरमा हरेक मानिसको हातमा पुर्याइदिएको छ। यो सूचना प्रविधिमा भएको विकास युगान्तकारी उपलब्धि नै हो, तर जे जति सूचना प्रविधिको विकास र विस्तारसँगै सञ्जालको विकास भयो, त्यति नै समाज धुमिल हुँदै गएको छ। अपराध अनुसन्धान र राष्ट्रिय सरोकारको विषयमा समेत युट्युबरले दखल राख्न थालेपछि सरकारले नियमनको प्रयास गरेको छ। तैपनि अभिव्यक्ति स्वतन्त्रताको तुरुप दिएर युट्युबरको दृश्य आतंकलाई बढावा दिने कुचेष्टा पनि नभएको भने होइन, तर पछिल्लो पल शाह र एमसीसी विषयमा युट्युबरको दृश्य आतंकले सरकार पनि झस्किएपछि नियमनको प्रयास गरिएको हो। थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। युट्युबरले कतिपय ओझेलमा परेका विषय पनि बाहिर नल्याएका भने होइनन्, तर त्यस्ता सामग्री अत्यन्तै नगण्य मात्रामा छन्। यिनीहरूको सामग्री सूचना सम्प्रेषण गर्ने नाउँमा बुमले समाजमा आतंक र त्रास मात्रै फैलाएन, अघोरी बाबादेखि पल शाह प्रकरणमा पनि उत्तिकै उग्रै भए यिनीहरू। एउटा बुम र क्यामेरा बोकेकै भरमा यिनीहरूले यति धेरै सूचनाको आतंक फैलाएका छन् कि जहाँ घर झगडा होस् या पार्टी झगडामै यिनीहरू अघि नै छन्। कुनै पनि सूचनाको सम्प्रेषण गर्नु अघि त्यसले पार्ने सामाजिक प्रभावको जवाफदेहिता जरुर हुन्छ, तर युट्युबरहरू सामान्य सूचनाको सिद्धान्तको गला निमोठेरै सामग्री पस्कने गरेका छन्। यिनीहरूका यस्ता अन्टसन्टका कन्टेन्ट कस्तासम्म हुन्छन्, यो रिपोर्ट हेर्नुहोस्। इन्टरनेटमा पहुँच हुनेहरूका लागि भिडियो सामग्रीमा समाचार, मनोरञ्जन र ज्ञान प्राप्त गर्न युट्युब छिटो मात्रै होइन, शक्तिशाली माध्यम पनि हो। युवा पुस्तामाझ लोकप्रिय छ युट्युब, त्यसैले युट्युबको आकर्षण बढ्दो छ। समाज र डकुमेन्ट्रीमा युट्युब टेलिभिजनको विकल्प बनेको छ, तर पत्रकारिताको अभ्यास गरिरहेको भनिएका नेपाली युट्युब च्यानल हेर्नु भएको छ, पक्कै हेर्नु भएको छ होला। अघोरी बाबाले गरे यस्तो खुलासा, अब राजतन्त्र फर्किने, हिरासतभित्र के गर्दैछन् पल शाह, हेर्नु सनसनीपूर्ण न्युज, एक्सक्लुसिभ भिडियो। परी तामाङले अन्तर्वार्तामै देखाएपछि आफूलाई मिडिया भन्ने युट्युब च्यानलमा तपाईले यस्तै शीर्षक र हेडलाइन पढ्नु भएको होला। उत्तेजक शीर्षक राखेर बनाइने यस्ता भिडियो लाखौं मान्छेले हेरेका हुन्छन्, हजारौं मान्छेले सेयर गरेका हुन्छन्, सयौं मान्छेले कमेन्ट गरेका हुन्छन्। समाजलाई भड्काउनका लागि खुलेका जस्ता लाग्ने यस्ता युट्युब च्यानल उत्तेजनाको व्यापार गर्छन्। हल्का सामग्रीलाई के नभए जस्तो गरी सनसनीपूर्ण बनाउन लागि पर्छन्। हत्या, घटना, दुर्घटनामा अनुसन्धानकर्ता उनीहरू नै बन्छन्, बहस पनि उनीहरू नै गर्छन् र फैसला पनि उनीहरू नै गर्छन्। यस्ता युट्युबरले
कहिले सुस्त मनस्थितिका भीम विश्वकर्मालाई भाइरल बनाउँछन् त कहिले अघोरी बाबा। यस्तै थुप्रै पात्र छन् जो युट्युबरका लागि हट केक हुन्। गम्भीर सामाजिक मुद्दा र विषयमा हलुका मात्रै होइन तुच्छ टिप्पणी गर्नेको अगाडि बुम माइक तिर्स्याउँदा दर्शकसम्म समाचार र सूचना सम्प्रेषण हुन्छ। विषय तोडमोड भई भ्रम पनि। यिनीहरू यस्ता कुरा रत्तिभर सोच्दैनन्। असुल ग्यास र गोली बीचको फरक छुट्याउन नसक्ने युट्युबरले कुनै हत्या वा बलात्कार हुनसाथ पीडितको आत्मसम्मान र न्यायको मूल्यमा चर्चा र दर्शक कमाउन आतुर युट्युबरहरू युट्युब पत्रकार होइनन्। यिनीहरू सूचनाको माध्यम मात्रै हुन्। तर तथ्यलाई बङ्ग्याएर कथ्यको समेत यिनीहरूले हुर्मत लिन पनि छोड्दैनन्। पत्रकारलाई समेत सार्वजनिक महत्त्वको विषय बाहेक व्यक्तिगत गोपनीयतामा सूचना माग्न समेत क्षम्य छैन। तर युट्युबरहरू यतिसम्म दखल राख्छन् कि हरेक व्यक्तिको निजी जीवनमा प्रवेश गर्दछन् जो असामाजिक कार्य नै हो। उनीहरूको यो तहको असामाजिक कार्यले कुनै व्यक्तिको आत्मसम्मान भावनामाथि निर्मम प्रहार गरिरहेको हुन्छ। तैपनि उनीहरूले यस्ता भिडियो बनाएर युट्युबबाट सम्प्रेषण गरिरहेका हुन्छन्। मान्छेका दुःख पीडामाथि मजाक गर्दै भिडियो बनाउनु अमानवीय र विवेकहीन काम हो। सनसनीपूर्ण शीर्षक राखेर दर्शक श्रोता झुक्ट्याउन पनि पाइँदैन। सामाजिक सद्भाव बिथोल्ने गरी शीर्षक राखेर दृश्य सामग्री बनाउन पनि पाइँदैन। कति करोड वा लाख मान्छेले भिडियो हेरे भनेर गिन्ती गरी डलर कमाउनु त पत्रकारिताको क्षेत्रभित्र हुँदै होइन। अझ हरेक कमेन्टमा गाली गलौज गरेका अश्लीलता प्रदर्शन गर्ने भिडियो राख्दै उत्तेजना फैलाउनु सामाजिक अपराध नै हो। तर हाम्रा युट्युबरहरू यति संवेदनशील विषयमा के गम्भीर भएका छन् त? पक्कै छैनन्। र त राज्यले नियमनको तरबार बनाउन बाध्य भएको हुनुपर्छ। युट्युबरको दृश्य आतंकबाट सुरक्षित राख्न सरकारले नयाँ व्यवस्था गर्ने पर्ने भएको थियो र सोही अनुसार राष्ट्रिय प्रसारण नियमावली संशोधनको खाँचो भएको हो। कानुनको सामान्य सिद्धान्त के हो भने समस्या देखिन्छ त्यो समस्यालाई चाहिँ सम्बोधन गर्नको लागि कानुन आउँछ। त नेपालमा देखिएको समस्या सबभन्दा ठुलो के हो त्यहीँबाट सुरु गरौँ, त्यसलाई एड्रेस गर्ने नै हो। हामी कहाँ के हो भन्दाखेरि मोनिटाइज हुन्छ भन्ने नाउँमा मान्छेले जथाभावी, जस्तो केही दिन अगाडि म देखेको थिएँ एउटा महिला र पुरुषको झगडा भइरहेको थियो, श्रीमान श्रीमतीको होइन। अनि त्यसमा चाहिँ एक्स्ट्रा म्यारिटल एफेयर्सको केस रहेछ क्या हो, त्यो एकदमै नराम्रोसँग झगडा गरेर कुटाकुट गरिरहेको थियो। त्यो सबै टेलिभिजन बनाएर युट्युबमा दिइरहेको थियो। अनि मानिसहरू त्यो खालको हेरिरहेको छ अथवा नग्नता अथवा यो खालको, त्यसमा यसले अब च्यानलहरूले पनि यो एडल्ट भनेर लेख्नुपर्ने अनि अर्को सबैले हेर्न सक्ने भन्ने त्यो के कुराहरू एड्रेस गर्न खोजेको छ। र यो स्वाभाविक हो, यो त वर्षौँदेखि हामी केही वर्ष यता त यो छलफल गरिरहेकै छौँ। अनि सरकारहरूले ल्याउँछ, फेरि विरोध पनि हुन्छ, राम्रै हो, छलफल पनि हुन्छ। अनि गर्दाखेरि यसरी यहाँसम्म आइपुगेको छ। मलाई लाग्छ यसमा अझ बढी भ्रष्टताको जरुरी छ। मनोरञ्जनका लागि समाजका गम्भीर विषयमा मनोरञ्जन चाहिएन। कसैको दुःख र पीडामा अतिरञ्जना गरिएको सामग्री मनोरञ्जन हुँदै होइनन्। अदालत कानुन प्रशासनका प्रक्रिया लत्याउँदै मजाक गरिरहेका छन् युट्युबरहरूले। अभिव्यक्ति स्वतन्त्रताको नाममा मनलाग्दी गर्नु गैर कानुनी हो। तर उनीहरूले कानुनी राज्यको अलिकति पनि ख्याल गर्दैनन्। अनलाइन टेलिभिजन भनेर सरकारले त छुट्टै हो कि जस्तो लाग्छ मलाई चाहिँ है, मैले बुझ्दाखेरि। र यदि सरकारले युट्युबै भन्न खोजेको हो भने त्यो नराम्रो पनि होइन सरकारले ल्याएको नियम चाहिँ। तर 5 लाख दिन ठुलो कुरो रहेन कि। तर त्यस पछाडिका सरकारले दिने सुविधा कुराहरू पनि रहला। युट्युबमा त के भने हरेक पटक समस्याहरू आइरहन्छ होइन। टेक्निकल कुराहरू हुन्छ, भोलि युट्युब ह्याक हुन सक्ला अथवा अरू कतिपयको कुराहरू हुन्छ। त्यसमा सरकारले के जिम्मेवारी लिने? किनकि केही न केही सरकारसँग इन्भल्भ भइसकेपछि त सरकारले सुविधा दिनुपर्छ होला, मेरो विचारमा त्यो लाग्छ होइन। र 5 लाखको सन्दर्भमा कसैले सामाजिक सञ्जाललाई हेर्ने भने पैसा यत्रो धेरै भन्छ नि त, हुन त करोडै पर्ने खालको पनि छ। ओटिटीलाई पनि धेरै रकम तोकेको छ होइन। टेलिभिजनको लाइसेन्स निकाल्दा पनि केही लाग्छ होला। यो भनेको नियममा बाँध्नको लागि सरकारले यो गरे हो। परिवारसँग बसेर वा सार्वजनिक स्थलमा बसेर हेर्न र सुन्न लायक पनि छैनन् अधिकांश युट्युबरका सामग्रीहरू। अचम्म त के छ भने अधिकांश युट्युबर युवा हुन्। सामाजिक परिवर्तन, सृजनशील र आलोचनात्मक चेत बोक्नुपर्ने समयमा बाबा माताको पछाडि लागेर यी युवाले आफ्नो मात्रै होइन समग्र समाजको भविष्यमाथि खेलबाड गरिरहेका छन्। एउटा इमेल अकाउन्टका भरमा युट्युब च्यानल खोलेर आफूलाई मिडिया भन्दै हिँड्ने युट्युबरका लागि
आगामी दिन असहज हुन सक्ने देखिएको छ। उनीहरूलाई समेत नियमनको दायरामा ल्याउन सक्ने गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय प्रसारण नियमावली लागू गरेपछि युट्युबरहरू आत्तिएका छन्। संशोधित नियमावलीले पहिलो पटक ओटिटी, VOD र अनलाइन टिभीलाई सम्बोधन गरेको हो। यसमा युट्युब च्यानल भने कतै उल्लेख छैनन्। तर नियमावलीमा गरिएको ओटिटीको परिभाषा र अनलाइन टिभीको परिभाषा दुवैले युट्युबलाई समेट्न सक्छ। युट्युबरले सम्प्रेषित गर्ने सामग्रीका शीर्षक यतिसम्म उत्तेजित हुन्छन् कि जसले दर्शक र श्रोता हेर्न बाध्य हुन्छन्। दर्शक श्रोताको ध्यान खिच्नकै लागि यिनीहरूले यस्ता अपाच्य शीर्षक राखेर सामग्री बनाउने गर्दछन् जहाँ सामाजिक उत्तरदायित्व र जवाफदेहिता पटक्कै हुँदैन। राज्यको कुनै पनि निकायमा दर्ता नभई खोलिएका च्याउसरी युट्युब कहाँ र को प्रति जवाफदेही हुने प्रावधान नहुँदा नै सञ्जाल आतंकले समाज भयभीत भएको हो। सूचना सम्प्रेषणको नाउँमा युट्युबरको आतंक चर्को भएपछि सरकारले यिनीहरूलाई ठेगान लगाउन कानुनी व्यवस्था गर्न बाध्य भयो। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। सरकारले युट्युब च्यानल सञ्चालन गर्न अब 5 लाख शुल्क बुझाउनु पर्ने प्रावधान गरेको छ। राष्ट्रिय प्रसारण नियमावलीको 11औं संशोधन गरी युट्युब च्यानललाई नियमन गर्न खोजेको हो। नयाँ व्यवस्था अनुसार कुनै पनि व्यक्ति वा संस्थाले युट्युब सञ्चालन गर्न राज्यको अनुमति लिनुपर्ने भएको हो, त्यो पनि 5 लाख शुल्क तिरेर। नयाँ व्यवस्थाले नियमनको दायरामा युट्युबहरू त आउलान् नै, तर संशोधित नियमावलीमा गरिएको दुविधापूर्ण व्यवस्थामाथि प्रश्न उठेको छ। जब सरकारले युट्युब च्यानल सञ्चालन गर्न न्यूनतम 5 लाख शुल्क तिर्नुपर्ने व्यवस्था सहितको नियमावली संशोधन गरियो, तब युट्युब सञ्चालनको विषय सार्वजनिक बहसकै बनियो। युट्युब सञ्चालनको कुनै कानुनी व्यवस्था यसअघि नहुँदा बेइज्जती र विकृति मौलाएपछि सरकारले नयाँ प्रावधानको सुरु गरेको हो। सरकारले प्रस्ताव गरेको नयाँ व्यवस्थामा युट्युब च्यानल सञ्चालन गर्न अब 5 लाख शुल्क तिर्नुपर्ने भएको छ। युट्युब सञ्चालन गर्न पनि 5 लाख शुल्क तिर्नुपर्ने प्रश्नले सामाजिक सञ्जाल रङ्गिएको छ। यो विषय यति धेरै चर्चा र बहसको चुरो बन्नुको कारण थियो सरकारले जारी गरेको राष्ट्रिय प्रसारण नियमावलीको 11औं संशोधन। सरकारले प्रसारण नियमावली संशोधन गरेपछि यो विषयले निकै चर्चा पायो। संशोधित नियमावलीमा कुनै व्यक्ति वा संस्थाले अनलाइन टिभी अनिवार्य दर्ता गरेर मात्रै सञ्चालन गर्नुपर्ने व्यवस्था छ। तर इन्टरनेट टेलिभिजन अर्थात् अनलाइन टिभी भन्नाले इन्टरनेटको माध्यमबाट कुन प्लाटफर्म प्रयोग गरी श्रव्य दृश्य सामग्री प्रसारण गर्ने हो त्यो भने अस्पष्ट छ। यद्यपि सूचना तथा प्रसारण विभागले संशोधित नियमावलीमा कुनै व्यक्ति वा संस्थाले अनलाइन टिभी अनिवार्य दर्ता गरेर मात्रै सञ्चालन गर्नुपर्ने व्यवस्था रहेको बताएको छ। सूचना तथा प्रसारण विभागका निर्देशक सुदीप भट्टराई भन्छन्, अनलाइन टिभी सञ्चालन गर्न नियमावली नै प्रष्ट छ। हामीले अनलाइन टेलिभिजन भन्नु खोजेको कस्तो भन्दाखेरि यहाँ अब पत्रकार मित्रहरू आउनुहुन्छ होइन, साथीहरू आएर हाम्रो अनलाइन टेलिभिजन दर्ता गर्नु पऱ्यो भन्नुहुन्छ कि हामीले चाहिँ अब अहिले गर्न सकिँदैन भनेर पठाउँछौँ कि त्यो किन भन्दाखेरि हामीसँग यो नियमै थिएन होइन। त्यसकारण हामीले चाहिँ पहिला सुरुमा केही अगाडि दिएको रहेछ 8-10वटा अनलाइन टेलिभिजन भनेर, तर अब त्यो त्यसको कसरी सञ्चालन गर्ने के भन्ने केही स्पष्ट थिएन। त्यही भएर हामीले त्यो स्पष्टता होस् भनेर नै यसमा चाहिँ यो हामीले अनलाइन टेलिभिजन भनेर शब्द राखेरै अब यो नियमावलीमा आएको हो कि। र त्यो भनेको के भन्दाखेरि जस्तो तपाईँले एउटा ट्रेडिसनल मिडियाबाट जस्तो तपाईँ एबी न्युज देखाइरहनु भएको छ नि, कुनै सेटेलाइटको माध्यम अथवा केबलको माध्यमबाट तपाईँको चाहिँ अब महिना दिनकै एउटा सेड्युल प्रोग्राम हुन्छ, न्युज होइन कुनै अरू प्रोग्राम एकदम सेड्युल हुन्छ नि, त्यस्तै तपाईँले चाहिँ ट्रेडिसनल माध्यममा होइन कि तर इन्टरनेटको खुल्ला माध्यमबाट होइन तपाईँ कुनै डोमेन रजिस्टर गरेर अथवा युट्युबमै तपाईँले चाहिँ देखाउनु भयो भनौँ न 24 घन्टा तपाईँको चाहिँ प्रसारणमा जानुभयो तपाईँले चाहिँ होइन कुनै एउटा चाहिँ नाम दिएर सर्टेन नाम म यो टेलिभिजन सञ्चालन गर्छु भनेर जानुभयो भने चाहिँ त्यसलाई चाहिँ हामीले अनलाइन टेलिभिजन भनेको थियो।
विभागले आफ्नै कोणबाट नियमावली प्रष्ट भएको दावी गरे पनि नियमावलीको 11औं संशोधन अस्पष्ट छ। संशोधनमा यो भनिएको छ कि केबल र सेटेलाइटको प्रयोग नगरी दृश्य र श्रव्य सामग्रीको प्रसारणलाई प्रस्ट्याइएको छ। यद्यपि इन्टरनेट प्रविधिलाई नियमन गर्ने हो कि प्रसारणलाई हो, यहाँनिर केही दुविधा सिर्जना पक्कै भएको छ। संशोधित व्यवस्थामा इन्टरनेट मार्फत आफैले उत्पादित गरेको दृश्य सामग्री प्रसारण गर्ने कार्यलाई अनलाइन टेलिभिजन अर्थात् इन्टरनेट टिभी भनी परिभाषित गरिएको छ र इन्टरनेट दर्ताका लागि 5 लाख शुल्क तोकिएको छ। जहाँ अनलाइन माध्यमबाट कुन प्लेटफर्म प्रयोग गरी श्रव्य दृश्य सामग्री प्रसारण गर्नेलाई अनलाइन टिभी भन्ने त्यो सरल तरिकाले खुलाइएको छैन। अहिले युट्युब जस्तै फेसबुक, टिकटक, ट्विटर, इन्स्टाग्रामबाट 10 मिनेट भन्दा लामो भिडियो अपलोड गरियो भने पनि पैसा कमाइन्छ, जसले गर्दा यी साइटहरूको प्रयोग अत्याधिक छ। अत्याधिक प्रयोगसँगै विकृति पनि उत्तिकै भएपछि नियमन गर्न थालिएको हो। अपितु इन्टरनेट प्रयोग गरी जुनसुकै युट्युब जस्तै अन्य साइटबाटै भिडियो अपलोड गर्दा पनि नियमन हुने हो कि होइन भन्ने भाष्य दुविधा छ। यस विषयमा सञ्चार विज्ञहरू पनि यस्तो भन्छन् कि यस्तो संशोधित नियमावलीले कुन कुन साइटलाई नियमन गर्न खोजेको हो भन्ने अस्पष्ट छ। यस विषयमा सञ्चार विज्ञ डाक्टर कुन्दन अर्याल भन्छन् संशोधित नियमावलीले कालान्तरमा थप सिर्जना पनि गर्न सक्छ। नेपालमा चाहिँ मान्छेहरू एडिटेड कन्टेन्ट अथवा चाहिँ अनलाइन इन्टरनेटमै आधारित भएर, जस्तो केही अनलाइनहरू छन् जो इन्टरनेटमा मात्रै छन् तर असाध्यै सम्पादनका सबै नियमहरू पुरा गरेर संस्थागत रूपमा जहाँ भन्न सकिने कुराहरू छ, अनि त्यो खालको जुन संस्थाहरू छ तिनीहरूको समस्या होइन। यो चाहिँ कस्तो छ भने अहिले हामीले लास्ट इयरको पनि यदि प्रेस काउन्सिलको तथ्याङ्क हेऱ्यौँ भने पनि अधिकांश कम्प्लेनहरू चाहिँ कस्तो खालको अनलाइनलाई आएको छ भन्दाखेरि जो आज छ भोलि छैन, जसको सम्पादकीय ठेगाना पनि राम्रोसँग छैन, जो चाहिँ कसैलाई गाली गरेर निस्केको जस्तो मात्रै छ, त्यस्तो खालकोमा छ। त्यसो हुनाले युट्युबमा त झन् बढी समस्या छ। केही समय अगाडिदेखि नै मानिस कहाँ जाने भन्दाखेरि प्रेस काउन्सिलमा जाने, तर प्रेस काउन्सिलमा चाँगो प्रेस काउन्सिलसँग त्यो म्यान्डेट छैन, अनि त्यसले गर्दाखेरि युट्युबको समस्या चाहिँ थियो। अनि त्यो समस्याको बिचमा स्वाभाविक रूपमा यो कानुन आउँदाखेरि मानिसलाई कहिलेकाहीँ ठिकै त आयो नि, बन्द गरिदिनुपर्छ भन्ने खालको लाग्न सक्छ। तर फेरि अर्को पनि पाटो छ यसलाई। अब यसलाई राम्रोसँग हेर्न अझ जरुरी छ, राम्रोसँग अझै छलफल हुन जरुरी छ र परिभाषागत कुरामा अझै प्रष्टता चाहिएको छ। र खास गरी हामीले युट्युबहरूले चाहिँ जथाभावी गरेको थियो, घर घरको झगडालाई चाहिँ एकदम सनसनीखेज बनाएर राखिदिएको थियो, अनि यसो गरेको थियो। ती चाहिँ न पत्रकार आचार संहिता मान्छन् न पत्रकारिता गरे भन्छन्, तिनीहरू एउटा अर्कै खालको एउटा क्षेत्र निस्केर जहाँबाट फेरि पैसाको कारोबार पनि हुन्छ, त्यो पैसाको कारोबार पनि पारदर्शी छैन, ट्याक्सको नेटमा आएको छैन। अन्त यो टाउको दुखाइको कुराहरूलाई एड्रेस गर्नुपर्ने ठाउँ त थियो, तर त्यो एड्रेस गर्दाखेरि हाम्रो चिन्ता चाहिँ के भने फेरि हाम्रो संवैधानिक हक नेपालको संसारभरि हामीले नयाँ संविधान बनेपछि झन् बढी निर्वाध प्रेस स्वतन्त्रता मात्रै होइन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, पत्र पत्रिकाले मिडियाले लेख्न पाउने, लेखे बापत चाहिँ कुनै किसिमको डरलाग्दो परिणाम भोग्न नपर्ने, अनि त्यसै गरी हरेक व्यक्तिले आफ्ना कुराहरू राख्न पाउने कुरामा कतै असर पर्छ कि भन्ने चिन्ता चाहिँ फेरि हुन्छ। इन्टरनेट मार्फत आफैले उत्पादन गरी नियमित रूपमा श्रव्य दृश्य कार्यक्रम प्रसारण गर्ने कार्यलाई अनलाइन टेलिभिजन, इन्टरनेट टिभी भनी नियमावलीको संशोधित व्यवस्थाले गरेको परिभाषामै थुप्रै समस्या भएको बताउँछन्। नियमावलीमा स्पष्ट रूपमा परिभाषित नगर्दा निकट भविष्यमा संविधानले दिएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन हुने हो कि भन्ने शङ्का उपशङ्का पनि पैदा भएका छन्। यस्ता विषयलाई गम्भीर रूपमा छलफल गरेर अझ बढी प्रष्ट हुनुपर्ने जरुरी रहेको सञ्चार विज्ञहरूको भनाइ छ। पछिल्लो समय सम्पादकीय ठेगाना समेत नभएका अनलाइन पोर्टल र युट्युबहरू छ्यापछ्याप्ती छन्। इन्टरनेट माध्यमको प्रयोग गरी कुनै आधिकारिक ठेगाना बिना नै च्याउसरी कोठा र झुलाबाट सञ्चालित छन् यस्ता धेरै युट्युब च्यानलहरू। यिनीहरूले पत्रकारिताको सामान्य आचार संहितालाई समेत ख्याल नगरी अनर्गल श्रव्य दृश्य सामग्री प्रसारण गर्दै आएपछि नियमन जरुरी रहेको सञ्चार विज्ञ डाक्टर अर्याल बताउँछन्। इन्टरनेटमा आधारित मिडियम अथवा वेब बेस्ड मिडियम भन्छ क्या अहिले संसारभरि, त्यो नेटवर्क हुन्छ जुन मिडियम,
त्यो मिडियम चाहिँ हाम्रा पुराना मिडियमहरूभन्दा फरक छ कि जस्तो प्रिन्ट रेडियो टेलिभिजनहरूभन्दा यसले फरक के गर्यो भने हामी न्यू मिडिया भन्छौँ। न्यू मिडियाभित्र पनि प्रष्ट त दुई किसिमको हामी प्रष्ट अहिलेको संसारको न्यू मिडिया के हो भन्दाखेरि इन्टरनेटमा आधारित हो। यसभित्र पनि दुईवटा प्रष्ट रूपमा हामीले दुईवटा क्याटेगोरीहरू देख्नुपर्छ। पहिलो के हो भन्दाखेरि सम्पादन गरिएको सामग्री राख्ने एडिटेड कन्टेन्ट भन्छौँ नि, जुन पत्रकारिताका हामी मूल्य मान्यता सिद्धान्त मानेर यस्तो कुरा सही हुन्छ यस्तो कुरा गलत हुन्छ अनफेयर कुरा राख्नु हुँदैन भनेर पत्रकारिता गर्ने र त्यो पत्रकारिताको नियमितता हुन्छ। मुख्य कुरो नियमितता आवधिक हुन्छ। एउटा त्यो पनि यसैबाट हुने भयो। अर्को व्यक्तिको एक्सप्रेसन के इन्डिभिजुअल एक्सप्रेसन त्यो पनि यसैबाट हुने भयो। यसमा पनि विभिन्न प्लेटफर्महरूमा कुरा राख्ने भयो। अब यो दुईवटा जोडिँदाखेरि कहिलेकाहीँ कन्टेन्ट लिने मान्छेहरू पनि अलिकति अलमलमा पर्ने, केही कुरो कसैले फेसबुकमा लेखाएको छ भने पनि मिडियाले लेखाएको छ भनेर भनिदियो। अनि त्योभन्दा मिडिया भनेको पत्रकारिता भन्ने हो भने पत्रकारिताको प्रक्रिया, पत्रकारिताको सामग्री चयन गर्ने, सामग्री बनाउने, न्युज बनाउने, अरू सामग्री बनाउने कुरा हामीले उहिलेको अखबारदेखि लिएर अहिलेसम्म उयो हो होइन। तर के मात्रै फरक हो भन्दाखेरि माध्यम फरक हो। कागजमा छापिने अखबार यसमा चाहिँ नि लेखेर डिजिटल कन्टेन्ट आउँछ। लेखेर मात्रै होइन, रेडियो जस्तो पनि टेलिभिजन जस्तो पनि यसमा आउँछ। अब भनिसकेपछि अहिलेको नेपालको समस्या सबभन्दा चाहिँ नि यसरी पत्रकारिता गर्ने, सम्पादित सामग्रीहरू प्रस्तुत गर्ने पत्रकारिताका संस्थाहरूभन्दा पनि मुख्य समस्या चाहिँ व्यक्तिहरूले गर्ने कुराहरूमा परेको छ। त्यस हुनाले अहिले अब यो जुन प्रसारण ऐनको नियमावलीलाई संशोधन गरेर जसरी ल्याइयो, यो संशोधनको कुरामा पनि यो यति बेला आउँदाखेरि मानिसलाई व्यक्तिले युट्युब भनेर त्यसमा पनि युट्युब च्यानल भनेर अनि च्यानलको जस्तो तपाईँ एबी न्युजबाट आउनुभएको छ पत्रकारिताको च्यानलको त हाम्रो एडिटोरियल मिटिङ हुन्छ, कन्टेन्ट के दिने भन्ने हुन्छ, फेरि त्यहाँ गएर हामी छान्छौँ, हामी त्यसलाई परिष्कृत गर्छौँ, भेरिफाई गर्छौँ अनि त्यसरी दिन्छौँ हामी। यो पत्रकारिताको परम्परा। तर व्यक्तिले गर्ने कुरामा त जसरी मान्छेले बोल्दाखेरि जे पनि बोलेको हुन्छ त्यसै गरी जे पनि हालिदिने हुन्छ। अनि त्यसरी गैर पत्रकारिताको त्यो चालचलनले गर्दाखेरि र गैर जिम्मेवार कुराले गर्दाखेरि आम रूपमा मानिसहरूमा पनि कस्तो भयो यो टाउको दुखाइ भयो, यो युट्युब यो बन्द गरे हुन्छ, यस्तो यो स्वाभाविक हो। तर यता नेपाल पत्रकार महासङ्घले इन्टरनेट प्लेटफर्म मार्फत आफ्नो अभिव्यक्ति दिन चाहनेहरूलाई निरुत्साहित र नियन्त्रण गर्ने खतरा देखा परेको दावी गर्छन्। इन्टरनेट प्लेटफर्मको दुरुपयोग गर्न नागरिकहरूलाई प्रोत्साहन गर्ने, यसरी उपयोग गर्दा स्वनियमका लागि प्रेरित गर्नुपर्ने दायित्व राज्यको भएको उसको निचोड छ। राष्ट्रिय प्रसारण नियमावली 2078 जुन 11औं संशोधनको रूपमा आएको छ, यो 11औं संशोधनको केही व्यवस्थाहरू प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा जाने हामीले देखेका छौँ। यद्यपि यो संशोधनमा चाहिँ केही सकारात्मक कुराहरू पनि छन्। नियमनको कुराहरू जुन खालको उठाइएको छ ती कुराहरू सकारात्मक छन्। तर त्यसमा चाहिँ जस्तो व्यक्तिगत रूपमा पनि अपलोड गर्न नमिल्ने खालको र त्यसलाई पनि दर्ता गर्न जानुपर्ने जस्तो जुन खालको प्रावधान राखिएको छ, यसले कतै न कतै राज्यले चाहेको दिन मिडियामाथि निगरानी गर्न सुरु गर्ने र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता जुन संविधानले हामीलाई प्रत्याभूत गरेको छ यो स्वतन्त्रता खोसिन सक्ने चिन्ता चाहिँ पत्रकार महासङ्घको रहेको छ। जस्तो म तपाईँलाई भनौँ त्यहाँ चाहिँ यो सामाजिक सञ्जालको परिभाषाको कुरा पनि उल्लेख छैन। व्यक्तिगत रूपमा मैले मेरो कन्टेन्टलाई चाहिँ टिकटकको माध्यमबाट या युट्युबको माध्यमबाट मैले मेरो सामग्री चाहिँ राख्दाखेरि पनि सरकारमा दर्ता हुनुपर्ने, त्यसको लागि 5 लाख रुपियाँ जम्मा गर्नुपर्ने जस्ता खालका प्रावधानहरू चाहिँ आकर्षित हुने हुन् कि भन्ने चिन्ता चाहिँ आम नागरिकको पनि छ। संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा यो व्यवस्था लागू हुन सक्ने सङ्केत चाहिँ हामीले पाएका छौँ। त्यही भएर पत्रकार महासङ्घले यसका सकारात्मक कुराहरूको त सकारात्मक नै छन्, हामी प्रारम्भिक चरणमा अध्ययनमै छौँ, तर पनि यसमा देखिएका केही कुराहरू चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा छन्। नियमावलीमा प्रदेश सरकारबाट इजाजत प्राप्त टेलिभिजनले राष्ट्रिय स्तरका वितरण प्रणाली मार्फत नेपालभित्र कार्यक्रम प्रसारणका लागि मन्त्रालयबाट अनुमति लिनुपर्ने प्रावधान राखिएको छ। विदेशमा उत्पादन भएका र फ्रेन्चाइज कार्यक्रमहरू प्रसारण गर्दा पनि छुट्टै दर्ता र अतिरिक्त शुल्कको व्यवस्था गरिएको भने सत्य हो। ट्विटर, टिकटक, युट्युब जस्ता इन्टरनेट माध्यमका कैयौँ प्लेटफर्म मध्ये कसलाई समेट्छ भन्ने यकिन छैन। नियमित रूपमा कार्यक्रम प्रसारण गर्ने भन्ने वाक्यांश पनि स्पष्ट छैन।
दिनको 4वटा भिडियो पोस्ट गर्नेलाई नियमित भन्ने कि साता, महिना वा वर्षको अन्तरमा एक-एकवटा भिडियो पोस्ट गर्नेलाई नियमित भन्ने? यस्तो अस्पष्टताले कानुन कार्यान्वयन गर्न कठिन देखिन्छ। OTT को परिभाषा यसरी गरिएको छ। OTT भन्नाले उपभोक्ताको माग बमोजिमको कुनै कार्यक्रम DTH केबल वा उपग्रह टेलिभिजनको माध्यमबाट प्रयोग गरी इन्टरनेट मार्फत गराइने सेवा सम्झनुपर्छ र सो शब्दले इन्टरनेट मार्फत अरू प्लेटफर्ममाथि मिडिया स्ट्रिमिङ सेवालाई समेत जनाउँछ। इन्टरनेट मार्फत अरू प्लेटफर्ममाथिको मिडिया स्ट्रिमिङ सेवा भनिसकेपछि यसले स्वतः युट्युब च्यानललाई समेट्ने देखिन्छ। यसर्थ नियमावलीले युट्युबलाई पनि OTTकै रूपमा हेरेको निष्कर्षमा पुग्न सकिन्छ। यदि OTTकै कानुन आकर्षित भयो भने युट्युब च्यानल सञ्चालनका लागि 5 लाख होइन 1 करोड तिरेर इजाजत पत्र लिनुपर्नेछ। तर यता अनलाइन टिभीको परिभाषा पनि युट्युब च्यानलसँग मिल्ने खालको छ। यसमा भनिएको छ अनलाइन टेलिभिजन इन्टरनेट टिभी भन्नाले इन्टरनेट मार्फत आफैले उत्पादन गरी नियमित रूपमा श्रव्य दृश्य कार्यक्रम प्रसारण गर्ने कार्य सम्झनुपर्छ। युरोपियन टेलिकम्युनिकेसन स्ट्यान्डर्ड इन्स्टिट्युटले IPTV र OTT को फरक छुट्याएको थियो। उक्त रिपोर्टले पनि युट्युब च्यानलको प्रकृति OTT सँग मिल्दोजुल्दो देखिन्छ। यदि यो परिभाषाभित्र समेट्ने हो भने इजाजत पत्रका लागि 5 लाख रुपैयाँ तिरे पुग्छ। अहिले कतिपयले यी दुवै परिभाषाले युट्युबरलाई नसमेट्ने तर्क गरेर युट्युब च्यानलका लागि यो कानुन नरहेको पनि बताउन थालेका छन्। सूचना तथा प्रसारण विभागले भने युट्युबलाई अनुगमन गर्न बाटो खुलेको बताएको छ। अनलाइन मार्फत नियमित कार्यक्रम प्रसारण भयो भने त्यो अनलाइन टेलिभिजन हुन्छ। त्यसैले नियमन गर्न बाधा नभएको विभागको भनाइ छ र युट्युबलाई कसरी हेर्ने भन्ने विषयमा थप आवश्यक गृह कार्य भइरहेको छ। प्रसारण ऐनले सेटेलाइट केबल वा अन्य सञ्चार माध्यमद्वारा कुनै कार्यक्रम प्रसारण गर्न वा फ्रिक्वेन्सी मोडुलेसन प्रसारण प्रणालीको स्थापना गर्न इजाजत पत्र लिनुपर्ने व्यवस्था गरेको छ। हरेक व्यक्तिलाई अभिव्यक्ति स्वतन्त्रताको अधिकार संविधानले सुनिश्चित गरेको छ। तर त्यो होइन कि समाजमा उत्तेजना फैलाउने र समाजलाई भड्काउन राष्ट्रिय हित विपरीतका अभिव्यक्तिलाई संविधानले नै निषेध गरेको भुल्न हुँदैन। अभिव्यक्ति स्वतन्त्रताको नाउँमा कोही कसैले कसैको व्यक्तिगत गोपनीयतादेखि राष्ट्रहित विपरीतका सामग्री पस्कनु कानुनको भाषामा अपराध हो। सरकारले ढिलै भए पनि युट्युब आतंकलाई नियमन गर्न जे जस्तो प्रयास गरेको छ यसले पक्कै पनि सामाजिक उत्तेजना र भड्कावलाई निरुत्साहित गर्ने मात्रै होइन, नियमनको दायरामा युट्युबहरू आउनेछन्। राज्यले कुनै पनि कानुनको पालना गर्दै गर्दाखेरि युट्युबरहरूलाई कानुनको दायरामा ल्याउनु राम्रो कार्य हो। राज्यको कुनै न कुनै निकायमा दर्ता हुँदा राज्यले राजस्व समेत उठाउन सक्छ। यसर्थ युट्युबरलाई व्यवस्थापन गर्न सरकारले जे जस्तो प्रयास गरेको छ त्यो अविलम्ब कार्यान्वयन गर्न हिम्मत गरोस्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला AV न्युज खबर। नमस्कार।